हेलो साथीहरु, मेरो च्यानल बिनु टेक संसारमा यहाँहरुलाई स्वागत छ। अघि बढ्नु भन्दा पहिला चाहिँ मेरो बिनु टेक संसार च्यानललाई चाहिँ युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। र फाइनल्ली नेपालमा चाहिँ वान प्लसले चाहिँ नेपालमा वान प्लस नट टू चाहिँ लन्च गरिसकेको छ। यसको अब प्राइस चाहिँ के कस्तो छ यो सबै कुराहरू चाहिँ मैले यो ग्याजेट्स इन नेपाल फेसबुक पेजबाट लिएको छु। यहाँ देख्न सक्नुहुन्छ 8128 GB को प्राइस रहेको छ 60,000, 12256 GB को प्राइस रहेको छ 70,000। यसको अरू बाँकी फिचरहरू चाहिँ अब यो वान प्लस को पेजमा गएर हामी हेर्नेछौँ। वान प्लस नट टू 5G, यो चाहिँ 5G फोन हो है। इन्डियाको प्राइस हेर्ने हो भने चाहिँ यहाँ 30,000 छ, यो चाहिँ 12256 GB को प्राइस छ। अब डबल छ नेपालमा चाहिँ किन हो नि होइन। अब यहाँ के भनेको छ 50 MP को एआई ट्रिपल क्यामेरा प्लस ओआइएस भनेको छ। यो चाहिँ सोनीको सेन्सर रहेको छ, सोनीको IMX766 सेन्सर रहेको छ यो चाहिँ। अनि यसको फास्ट चार्जर रहेको छ 65W को वाप चार्जर होइन। अनि यसको चिपसेट चाहिँ रहेको छ मिडियाटेकको डायमन्डसिटी 1200 एआई चिपसेट, निकै नै राम्रो चिपसेट हो यो। अनि अब अक्सिजन ओएस 11.3 होइन। अनि अब यसको अब डिस्प्लेको कुरा गर्ने भने 90Hz को एमुलेट डिस्प्ले है। यसको फिचरहरू हेर, अब डिजाइनहरू देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। यो चाहिँ अब वान प्लसको नोट 9 प्रो जस्तै छ सेम। यहाँ क्यामेराको कुरा गर्ने हो नि, यस्तो राम्रो फोटो आउँछ भनेर यसले यहाँ देखाइरहेको छ। देखाउनु चाहिँ ओएएस पनि रहेको छ होइन, अब नाइट मोड पनि राम्रै आउँछ होला। त्यसमाथि सोनीको सेन्सर छ, अब कतिको अप्टिमाइज गरेको छ वान प्लसले होइन। अब अक्सिजन ओएएस चाहिँ अब निकै फेमस छ, तर अब वान प्लसले चाहिँ अब चाइनामा चाहिँ ओप्पोसँग मर्ज गरिसकेको छ। अब अरू देशहरूमा चाहिँ अब अक्सिजन ओएएस नै पठाइरहेको छ, अब पछि के गर्छ। तपाईँहरू गेमिङ सेमिङ गर्नुहुन्छ भने चाहिँ अब यो बेस्ट फोनै छ मेरो विचारमा। 60,000 छ 8 156 GB को। आठ एक सय अठाइस जिबीको 60,000 भए पनि अब नेपालमा चाहिँ लगभग अब त्यही हो 45,000-50,000 बिचमा त्यही हुनुपर्ने हो रेन्ज चाहिँ प्राइस। तर महँगो छ यो रेन्जमा पनि, यो अझै बेस्ट नै छ मेरो विचारमा। तपाईँहरू पनि अब 5G फोन किन्नुहुन्छ होइन, अब नेपालमा पनि बिस्तारै 5G चाहिँ लन्च हुन लागेको छ। त्यो पनि वान प्लसकै फोन किन्न चाहनुहुन्छ भने चाहिँ अब ठिकै छ, यो फोन किन्न सक्नुहुन्छ। अनि त्यस्तै अर्को एउटा खुसीको कुरा के छ भने, अब रियलमी इन्डियाले चाहिँ अब रियलमी नेपालको चाहिँ सबै अब रियलमी नेपाललाई चाहिँ अब ह्यान्डल गर्दैछ होइन। त्यो सोतो भएर चाहिँ अब नेपालमा चाहिँ रियलमीको फोनहरू केही सस्तोमा लन्च हुन्छ कि जस्तो लाग्छ। र यति नै थियो साथीहरू, अहिलेसम्म चाहिँ अब मेरो भिडियो हेरिदिनु भयो धन्यवाद भन्न चाहन्छु। अनि मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, म लगभग चाहिँ अब 1,000 सब्सक्राइबको नजिक पुगिसकेको छु होइन। तपाईँहरूको माया सपोर्टले चाहिँ अब चाँडै नै 1,000 सब्सक्राइब पुग्नेछु। हस् धन्यवाद।